सन् 1985 सेप्टेम्बर 16 फैजाबाद सहरको सिभिल लाइन क्षेत्रमा रहेको राम भवनमा मानिसहरूको आवत जावत करिब शून्य जस्तै थियो। त्यही भवनमा लामो समयदेखि बस्दै आएका थिए एक साधु। उनी को हुन्, कहाँबाट आए भन्ने बारेमा स्थानीय बासिन्दालाई चासो पनि थिएन र कुनै जानकारी पनि। एक दिन उनको मृत्यु भयो। अन्तिम संस्कारपछि मानिसहरूले उनको कोठा खानतलासी गरे। त्यसपछि जे चिज प्राप्त भयो, कयौँ मानिसहरू आश्चर्यचकित भए। कोठामा यस्ता चिज पाइए जसको सिधा सम्बन्ध नेताजी सुभाषचन्द्र बोससँग थियो। सुभाषचन्द्र बोसको पारिवारिक तस्बिरदेखि लिएर आजाद हिन्द फौजको वर्दी, जर्मन, जापानी तथा अङ्ग्रेजी साहित्यका कयौँ पुस्तक तथा नेताजीको मृत्युका समाचार छापिएका पत्रिकाका कटिङ लगायत फेला परे। यही आधारमा अनुमान गरियो त्यहाँ रहने साधु अरू कोही थिएनन्, नेताजी सुभाषचन्द्र बोस नै थिए। को 18 अगस्तका दिन एक हवाई दुर्घटनामा उनको मृत्यु भएको भनिएको थियो, तर केही दिनमै हवाई दुर्घटना नै नभएको बताइयो। त्यसपछि उनको मृत्यु एक रहस्य बनेर रहँदै आएको छ। फैजाबादको उक्त घटनाले पनि पुष्टि गरेन त्यही साधु नै नेताजी थिए भनेर। फैजाबाद जस्तै अरू कतिपय ठाउँमा पनि सुभाषचन्द्र बोस फेला परेको समाचार त्यसपछि आइरहे, तर कतैबाट पुष्टि भएन। सन् 1945 को अगस्त 23 का दिन जापानको एक संस्थाले सुभाषचन्द्र बोस चढेको विमान तत्कालीन समयमा जापानको नियन्त्रणमा रहेको फर्मोसा अर्थात् ताइवानमा दुर्घटना भएको र सोही कारण उनको मृत्यु भएको खबर सार्वजनिक भयो। भारतमा यही खबरलाई आधिकारिक मानिएको थियो, तर केही दिनमै जापान सरकारले भन्यो ताइवानमा उक्त दिन कुनै विमान दुर्घटना नै भएको थिएन। यसबाट संशय अझै बढ्यो। आखिर विमान दुर्घटना नै भएको थिएन भने नेताजी कहाँ गए? सुभाषचन्द्र बोसको बेपत्ता घटना यस कारण थप रहस्यमय बन्यो जति बेला बोसको परिवारले जवाहरलाल नेहरूले आफूहरूको जासुसी गराएको आरोप लगाए। घटनाको 70 वर्षपछि अप्रिल 2015मा यो मुद्दाका विषयमा अनुसन्धान ब्युरोका 2वटा फाइल सार्वजनिक भयो, जसले पुनः विवाद सिर्जना गर्यो। ती फाइलका अनुसार भारत स्वतन्त्र भएपछि पनि करिब 2 दशकसम्म नेताजीको परिवारको जासुसी गरिएको थियो। लेखकहरूका अनुसार नेहरूलाई पनि सुभाषचन्द्र बोस मरेकै हुन् भन्ने कुरामा शङ्का थियो। त्यसैले बोस परिवारसँगको सम्पर्कमा छन् कि छैनन् भनेर उनले परिवारको निगरानी गर्न लगाएका थिए। पछि नेताजीको मृत्युसँग सम्बन्धित 37वटा फाइल सरकारले सार्वजनिक गर्यो, तर तीनमा पनि उनको मृत्यु विमान दुर्घटनामा भएको भन्नेबारे कुनै प्रमाण थिएनन्। नेताजीका समर्थकहरू भारत स्वतन्त्र भएका बेला उनी जीवितै भएको दाबी गर्छन्, तर त्यसको पनि कुनै प्रमाण छैन। आज पनि मानिसहरूका मनमा प्रश्न कायमी छ। 1945 को विमान दुर्घटनामा सुभाषचन्द्र बोसको मृत्यु भएको थियो? यदि हो भने त्यो दुर्घटना थियो या हत्या? यदि होइन भने उनी कहाँ गए र विश्व सामु किन लुकेर बसे? उक्त घटनाबारे छानबिन गर्न भारत सरकारले 3वटा आयोग गठन गरिसकेको छ, जसमध्ये 1956 र 1970 का 2वटा आयोगले विमान दुर्घटनामै मृत्यु भएको निष्कर्ष निकाल्यो, तर जापान सरकारले नै त्यति बेला ताइवानमा उक्त दिन कुनै विमान दुर्घटना नै नभएको बताएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 23 जनवरी 2015मा नयाँ दिल्लीस्थित नेसनल आर्काइभ्समा नेताजीसँग सम्बन्धित 100वटा फाइल सार्वजनिक गरेका थिए। मोदीले ती फाइलको डिजिटल भर्सन पनि जारी गरे। यसअघि 2014मा मोदी सरकारले नै नेताजी रहस्यमय तरिकाले बेपत्ता भएकोसँग सम्बन्धित 39वटा गोप्य फाइल सार्वजनिक गर्न अस्वीकार गरेका थिए। को हुन् सुभाषचन्द्र बोस? राजनीतिक तथा देशभक्तिपूर्ण विचारका कारण उनी पहिलो पटक 1921मा पक्राउ परेका थिए। 1 अगस्त 1922मा जेलबाट निस्किएपछि देशबन्धु चित्तरञ्जन दास नेतृत्वको गया काङ्ग्रेस अधिवेशनमा स्वराज दलमा सहभागी भए। 1923मा भारतीय युवक काङ्ग्रेसका अध्यक्ष चयन भए। उनी त्यति बेला फरवार्ड पत्रिकाको पनि सम्पादन गर्थे। 1924मा स्वराज दलले कोलकाता नगरपालिकाको चुनावमा भारी सफलता प्राप्त गर्यो। देशबन्धु मेयर बने भने उनी मुख्य कार्यकारी अधिकृत चुनिए। सुभाषचन्द्र बोसको बढ्दो लोकप्रियता देखेर अङ्ग्रेज सरकारले सोही वर्षको अक्टोबरमा उनलाई पक्राउ गर्यो।
1927 मा उनी नेहरूसहित अखिल भारतीय काङ्ग्रेस कमिटीका साधारण सचिव चयन भए। सन् 1928 मा स्वतन्त्रता आन्दोलनलाई तीव्रता दिन उनले भारतीय काङ्ग्रेसको कोलकाता अधिवेशनका क्रममा एक सङ्गठन निर्माण गरे र आफू जनरल अफिसर इन कमान्ड चुनिए। 1930 मा उनलाई जेल पठाइयो। जेलबाटै उनले कोलकाताको मेयर चुनाव जिते। 23 मार्च 1931 मा भगत सिंहलाई फाँसी दियो। यही घटनापछि उनको र महात्मा गान्धी बीच मतभेद सुरु भयो। सन् 1932 देखि 1936 सम्म नेताजीले स्वतन्त्रताका लागि विदेशी नेताहरूलाई दबाब दिन इटालीमा मुसोलिनी, जर्मनीमा फेल्डर, आयरल्यान्डमा बालेरा र फ्रान्समा रोनाल्डसँग भेट गरे। 13 अप्रिल 1936 मा भारत फर्कने क्रममा उनलाई मुम्बईबाट पक्राउ गरियो। रिहा भएपछि 1935 देखि 1937 सम्म उनले युरोपमा इन्डियन स्ट्रगल प्रकाशित गर्न सुरु गरे। 1938 मा हरिपुर अधिवेशनमा काङ्ग्रेस अध्यक्ष चयन भए। यही बीचमा उनलाई रविन्द्रनाथ टैगोरले पनि सम्मानित गरेका थिए। 1939 मा महात्मा गान्धीबाट समर्थन प्राप्त उम्मेद्वार सीतारमैयालाई हराएर पुनः काङ्ग्रेस अध्यक्ष बने। पछि उनले फरवार्ड ब्लक स्थापना गरे। 1940 मा उनलाई नजरबन्द गरियो। अङ्ग्रेज विरुद्धको आन्दोलनमा उनले सत्याग्रह गरे। त्यसले उनको स्वास्थ्यमा नराम्रो असर पर्यो। 1941 मा एक नाटकीय घटनाक्रममा उनी 7 जनवरी 1941 मा बेपत्ता भए र अफगानिस्तान, रुस हुँदै जर्मनी पुगे। 9 अप्रिल 1941 मा उनले जर्मन सरकारलाई एक स्मरणपत्र बुझाए। उनले सोही वर्ष नोभेम्बरमा स्वतन्त्र भारत केन्द्र र स्वतन्त्र भारत रेडियो स्थापना गरे। उनी नौसेनाको सहयोगले जापान पुगे र टोकियो रेडियोबाट भारतीयलाई सम्बोधन गरे। 21 अक्टोबर 1943 मा आजाद हिन्द सरकार गठन गरे, जसको मुख्यालय थियो अन्डमान एन्ड निकोबर टापु। 1944 मा आजाद हिन्द फौज अराकान पुग्यो र इम्फाल नजिक युद्ध भयो। फौजले कोहिमालाई कब्जामा लियो। 1945 मा दोस्रो विश्वयुद्धमा जापानले आत्मसमर्पण गर्यो। त्यसको केही दिनपछि 18 अगस्त 1945 मा उनको हवाई दुर्घटनामा निधन भएको खबर आयो। मानिसहरू सुभाषचन्द्र बोस 1945 पछि पनि कैयौँ वर्ष जीवितै रहेको दाबी गर्छन्। उनी भारतको उत्तर प्रदेश स्थित फैजाबाद सहरमा गुमनामी बाबाको नाममा 1985 सम्म रहेको बताइन्छ। उनको जीवनमा आधारित पुस्तक कुण्डरम सुभाष बोस लाइफ आफ्टर डेथका लेखक अनुज धरले उत्तर प्रदेशको फैजाबादमा कैयौँ वर्षसम्म रहने मानिस बोस नै भएको बताएका छन्। उनका अनुसार तत्कालीन सरकारका अलावा नेताजीका परिवार पनि गुमनामी बाबाका बारेमा जानकार थिए, तर उनीहरू यसबारे खुलासा गर्न चाहँदैनथे। उनको मृत्युको समयमा 13 जना मात्र उपस्थित थिए। गुमनामी बाबा नै नेताजी हुन् कि होइनन् भनेर अनुसन्धान गर्न नागरिकहरूले माग गरे। त्यसपछि 2016 मा तत्कालीन अखिलेश यादव सरकारले इलाहाबाद उच्च न्यायालयको आदेशपछि न्यायाधीश विष्णु सहायको नेतृत्वमा आयोग गठन गर्यो। 3 वर्षपछि आयोगले रिपोर्ट यूपी विधानसभामा पेश गर्यो। रिपोर्टलाई पछि योगी आदित्यनाथ सरकारले सार्वजनिक गर्दै भनेको छ, आयोगले गुमनामी बाबा उर्फ भगवानको पहिचान गर्न सकेन। गुमनामी बाबाका बारेमा केही अनुमान मात्र लगायो। अनुमान अनुसार गुमनामी बाबा एक बङ्गाली थिए भने हिन्दीका साथै अङ्ग्रेजी भाषाका जानकार थिए। उनलाई युद्ध, राजनीति र सामयिक विषयमा गहन जानकारी थियो। उनी नेताजी जस्तै हाउभाउको स्वरमा बोल्थे। उनी सङ्गीत, सिगार र भोजनका शौकिन थिए। उनको अधिकांश समय पूजा र ध्यानमा बित्थ्यो। तर जब उनी सुभाषचन्द्र बोस हुन् भन्ने हल्ला फैलन थाल्यो, उनले वासस्थान बदले। मानिसहरू भन्छन् गुमनामी बाबासँग नेताजीको जस्तो गोलो खालका दर्जनौं चस्मा थिए। 555 ब्रान्डको चुरोट र विदेशी रक्सी थिए। एक रोलेक्स घडी खल्तीमा हुन्थ्यो। आजाद हिन्द फौजको एक वर्दी थियो। यसका अलावा 1974 मा प्रकाशित कोलकाताको दैनिक पत्रिका आनन्द बजारको 24 वटा अङ्क थिए, जसमा भारत र चीन युद्ध सम्बन्धी समाचार थिए। उनको मृत्युका बारेमा अनुसन्धान गर्न गठित आयोगहरू शाहनवाज र खोसला आयोगको रिपोर्ट, 100औं टेलिग्राम र पत्रमा उनलाई भगवानजीको नामले सम्बोधन गरिएको थियो।
सन् 1999मा उच्चतम न्यायालयका पूर्व न्यायाधीश मनोज मुखर्जी नेतृत्वको आयोगले यसअघिका आयोगको निष्कर्षको ठिक उल्टो विमान दुर्घटनामा मृत्यु भएको भन्ने तर्कलाई नै अस्वीकार गरेको थियो। सन् 2006मा सार्वजनिक भएको मुखर्जी आयोगको रिपोर्टमा नेताजीको मृत्युको पुष्टि त गरिएको थियो, तर त्यसको कारण अर्कै भएको सङ्केत गरिएको थियो। त्यसका लागि अर्कै समिति गठन गरिनुपर्ने उक्त आयोगको सुझाव थियो, तर मुखर्जी आयोगको रिपोर्टलाई तत्कालीन सरकारले खारेज गरिदियो। सन् 2015को फेब्रुअरीमा सूचना अधिकार कार्यकर्ता सुभाष अग्रवालले सूचनाको अधिकार अन्तर्गत सुभाष चन्द्र बोसको मृत्युसँग सम्बन्धित गोप्य फाइल सार्वजनिक गर्न माग गरे। यसमाथि सरकारले जवाफ दियो, फाइल सार्वजनिक हुँदा केही देशसँगको भारतको मैत्रीपूर्ण सम्बन्धमा असर पर्छ। यो जवाफले अर्को प्रश्न खडा गरिदिएको थियो, के नेताजीको मृत्युका पछाडि यस्तो देशको हात छ जोसँग भारतको मैत्रीपूर्ण सम्बन्ध छ? भारतीय जनता पार्टीका नेता सुब्रमण्यम स्वामी लगायतका नेताहरू त्यो देश नै रुस हो भन्छन्। स्वामीका अनुसार दोस्रो विश्वयुद्धमा आजाद हिन्द फौजको हारपछि जब नेताजी रुस पुगे, नेहरूको आदेशमा स्टालिनले उनलाई बन्दी बनाए। त्यसपछि उनलाई साइबेरियामा लगेर फाँसी दियो। नेताजीकी नातिनी राजश्री चौधरीले पनि यही बताउँदै आएकी छन्। सुब्रमण्यम स्वामीका अनुसार सुभाष चन्द्र बोसको परिवारको जासुसीमा नेहरूकै हात थियो। उनका अनुसार नेहरूलाई स्टालिनमाथि पनि विश्वास थिएन, त्यसैले नेताजीको मृत्युको खबर पाउँदा पनि उनले परिवारको जासुसी गराइरहे। केहीले भने उनी ठूलो राजनीतिक षड्यन्त्रको शिकार भएको दाबी गर्छन्। यसमा उनीहरू दुई खालको सम्भावना व्यक्त गर्छन्। पहिलो, उनलाई ब्रिटिस सरकारले आफ्नो गुप्त एजेन्टको सहयोगले मारेको थियो। केहीले भने उनको मृत्युमा रुसको हात देख्छन्। सन् 2005मा प्रकाशित बीबीसीको एउटा समाचार अनुसार बेलायती गुप्तचर एजेन्टहरूलाई सन् 1941मै सुभाष चन्द्र बोसको हत्या गर्ने आदेश दिएको थियो। आइरिस इतिहासकार युनन ओ हेल्फिनका अनुसार नेताजीले जापान र जर्मनीको सहयोग लिने प्रयास गरेपछि बेलायत रिसाएको थियो र उनको हत्या गर्ने आदेश दिएको थियो। बेलायती गुप्तचरहरूलाई मध्यपूर्व हुँदै जर्मनी जाने प्रयासमा रहेका नेताजीलाई बीचमै हत्या गर्ने आदेश दिएको थियो, तर बेलायतको उक्त प्रयासमा सफलता हासिल भएन। 1945मा भएको भनिएको दुर्घटनामा उनको मृत्यु भएको बताइयो।